हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँ सबैलाई आजको यो पवित्र आराधना संगतिमा स्वागत छ। आज मलाई एउटा प्रश्न सोधिएको छ। यो प्रश्न चाहिँ वाइ फेरोस हार्ट वाज हार्डन, अथवा परमेश्वरले फारो राजाको हृदयलाई किन कठोर पार्नु भयो। हामी यो प्रश्नको उत्तर सँगसँगै अरू हामी विभिन्न कुराहरू पनि हामी यो प्रस्थानको पुस्तकबाट हामी अध्ययन गर्नेछौँ। आउनुहोस् हामी सबभन्दा पहिला हामी प्रस्थानको पुस्तक 7 अध्यायको 3 र 4 पद पढेर आज हामी यो वचनको सेवालाई सुरु गर्नेछौँ। तर म फारोको हृदय कठोर गरिदिनेछु अनि मेरो चिन्हहरू र आश्चर्य कर्महरूको संख्या मिश्रमा बढाउनेछु। तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैनन्। तब म आफ्नो शक्ति मिश्र देशमाथि देखाउनेछु र ठुलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। आमेन। किन परमेश्वरले फारोको हृदयलाई कठोर पारिदिनु भयो त? के उहाँले अझै धेरै विपत्तिहरू ल्याएर उहाँले आफ्नो शक्तिलाई मिश्र देशमा र फारो राजालाई प्रकट गर्न निम्ति हो त? यिनै कुराहरूलाई हामी विचार गर्नेछौँ। 10 ठाउँमा परमेश्वरले फारोको हृदयलाई कठोर पारिदिनु भयो भनेर उल्लेख गरेको छ। 4 अध्यायको 21 पदमा, 7 अध्यायको 3 पदमा, 9 अध्यायको 12 पदमा, 10 अध्यायको 1 पदमा, 20 पदमा, 27 पदमा, 11 अध्यायको 10 पदमा, 14 अध्यायको 4 पदमा, 8 पदमा र 17 पदमा। यी 10 वटा ठाउँहरूमा परमेश्वरले फारोको हृदयलाई कठोर पारिदिनु भयो भन्ने कुरो उल्लेख गरेको छ। तर अर्को 10 वटा ठाउँहरूमा फारो आफैले नै आफ्नो हृदयलाई कठोर पारेको छ। 7 अध्यायको 13 पदमा, 14 पदमा, 22 पदमा, 8 अध्यायको 15 पदमा, 19 पदमा, 32 पदमा, 9 अध्यायको 7 पदमा, 34 पदमा, 35 पदमा र 13 अध्यायको 15 पदमा। यी 10 वटा पदहरूमा चाहिँ फारो आफैले चाहिँ आफ्नो हृदयलाई कठोर पारेको छ। यसकारण चाहिँ फारोले आफ्नो हृदयलाई कठोर पार्दाखेरि चाहिँ उसको चाहिँ आफ्नै जिम्मेवारी छ। फारो आफैले हृदय कठोर पार्नमा तिनी आफै जिम्मेवारी हुनुहुन्छ र पछि मात्रै परमेश्वरले तिनको हृदयलाई कठोर पारिदिनु भएको छ। पहिलो 5 वटा विपत्तिसम्म फारो आफैले आफ्नो हृदयलाई कठोर पारिदिनु भएको छ। त्यस पश्चात मात्रै 6औं विपत्ति पछि चाहिँ परमेश्वरले चाहिँ फिरौन राजाको अर्थात् फारो राजाको हृदयलाई कठोर पारिदिनु भएको छ। किनभने परमेश्वरले मोसा मिद्यानमा हुँदाखेरि नै जब परमेश्वरले मोसालाई उहाँको सेवाको निम्ति आफ्नो जातिहरूलाई मिश्र देशबाट निकालेर ल्याउनका निम्ति बोलाउनु भएको थियो, त्यति बेला नै परमेश्वरले 4 अध्यायको 21 पदमा भन्नुभएको थियो, म फारो राजाको हृदयलाई कठोर पारिदिनेछु भनेर। सबभन्दा पहिलो कुरो किन फारो राजाको हृदयको कठोर भएको थियो त? सबभन्दा पहिलो उनी सोझो मानिस पनि थिएन, उनी धर्मी मानिस पनि थिएन। उनी एक निर्दयी र तनासही किसिमका व्यक्ति थिए र उनले इजरायलीहरूलाई बडो थिचोमिचोमा राखेका थिए। मिस्रीहरूले इजरायलीलाई लगभग 430 वर्षसम्म तिनीहरूले आफ्नो कैदमा राखेको थियो र यिनीहरूले आफ्नो कैदमा राख्दाखेरि हामीले 1 अध्यायको 16 पदलाई हामीले प्रस्थानको पुस्तकलाई पढ्यौँ भनेदेखि चाहिँ इजरायलमा जन्मेका जति पनि छोराहरू थिए, हेर्नुहोस् त, ती छोराहरूलाई चाहिँ मार्नु भनेर चाहिँ फिरौन राजाले चाहिँ आज्ञा दिएको थियो। परमेश्वरले एक दुष्ट मानिसको हृदयलाई कठोर पारिदिनु भयो र यसमा उनको जनताले पनि कुनै पनि आपत्ति जनाएको छैन। किनभने मिश्र देशका सबै जनतालाई थाहा थियो कि यो फिरौन राजा चाहिँ कठोर छ भन्ने कुराहरू। र जब परमेश्वरले त्यो मानिसको हृदयलाई कठोर बनाइदिनु भयो, मिश्रीहरूले कुनै पनि आपत्ति जनाएको हामी देख्दैनौँ। जब परमेश्वरले मोसालाई इजरायलीहरूको छुटकारा दिनको निम्ति बोलाउनु भयो र परमेश्वरले मोसालाई र हारूनलाई फिरौन राजाकामा पठाउनु भयो, मेरो मानिसहरूलाई जान देऊ भनेर, तब फिरौनले के उत्तर दिएको छ हामी त्यो पद पढ्नेछौँ। हामी प्रस्थान 5 अध्यायको 1 र 2 पद हेर्नुहोस्, एकदम राम्रोसँगले ध्यान दिनुहोस्। यहाँनिर फिरौन राजाले मोसालाई र हारूनलाई के उत्तर दिएको छ? त्यसपछि मोसा र हारून फारो कहाँ गएर भने, परम प्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने,
परम प्रभु को हो परम प्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ। इजरायलीहरूलाई जान दिउँ। परम प्रभुलाई म चिन्दिन परम प्रभुलाई म चिन्दिन र इजरायलीहरूलाई म जान पनि दिन्न। र इजरायलीहरूलाई म जान पनि दिँदिन। हेर्नुहोस् है त, यहाँनिर स्पष्ट रूपले फिरौन राजाबाट छ, हु इज याहवे, हु इज दिस गॉड, आई डोन्ट नो, है म यो उहाँलाई चिन्दिन, को हो त्यो परम प्रभु परमेश्वर भन्ने कुरो भनेर उसले बडो धाक लगाएर यहाँनिर भनेको छ। यसकारण उसले के गरिदिएको छ, सारा इजरायलीहरूको झन् कामलाई अझै कठोर बनाइदिएको छ, झन् गरौँ बनाइदिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूले आएर मूसाको विरोधमा गनगन गरेको छ र मूसाको विरोध गरेको छ र मूसा आफै इजरायलीहरूले उनको विरोधमा गनगन गरेको कारणले उनी एकदमै निराश भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ मूसाले यो सम्पूर्ण निराशपनालाई परमेश्वरको अगाडि लिएर गएको छ। तब परमेश्वरले के भन्नुभयो, आउनुहोस् हामी त्यो पढ्नेछौँ। 6 अध्यायको हामी 1 पद पढ्नेछौँ। तब परम प्रभुले मूसालाई भन्नुभयो, म फारोलाई के गर्नेछु, अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। ल हेर्नुहोस् है त, फिरौन राजाले हु इज गॉड भनेर चेतावनी दिएको थियो, चुनौती दिएको थियो र उसले च्यालेन्ज गरेको थियो। अब यहाँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, म को हुँ भन्ने कुरो अब त्यसले जान्ने छन्, म को हुँ भन्ने कुरो अब फिरौन राजाले चिन्नेछन् र त्यसले तिमीहरूलाई यो देशबाट तिमीहरूलाई पठाउनेछन् भन्ने कुराहरू बताएको छ। Because Pharaoh would not listen to God through Moses, God sent plagues. हेर्नुहोस् है त, फारोले परमेश्वरको कुरा नमानेको कारणले गर्दाखेरि परमेश्वरले विभिन्न विपत्तिहरू ल्याउनु भयो र हरेक विपत्तिमा मिस्रीहरूले आराधना गरेको पुजेको देवी देवताको विरोधमा परमेश्वरले एउटा ठुलो विपत्ति ल्याउनु भएको छ। विपत्ति 1 के थियो त, हेर्नुहोस् है त, यो कुरा हामी प्रस्थान 7 अध्यायको 14 देखि लिएर 25 पदसम्म हामी भेट्न सक्छौँ। र यहाँनिर चाहिँ नील नदी चाहिँ रगतमा परिवर्तन भएको छ। रिभर नाइल वाज भेरी इम्पोर्टेन्ट टु द इजिप्सियन पिपल। हेर्नुहोस् है त, यो नील नदी मिस्रीहरूको एउटा मुख्य स्रोत थियो, तिनीहरूको आफ्नो व्यक्तिगत जीवनको निम्ति र तिनीहरूको खेतीपातीको निम्ति र अन्नबालीको निम्ति र गाई बस्तुको निम्ति नील नदी चाहिँ तिनीहरूको एउटा मुख्य पानीको एउटा स्रोत थियो। र नील नदी मात्रै मिश्र देशको एकदमै महत्त्वपूर्ण नदी थियो, जसबाट चाहिँ तिनीहरूको हरेक उब्जनीदेखि लिएर आफ्नो जीविकादेखि लिएर गाई बस्तुलाई तिनीहरूले प्रयोग गर्ने गर्थ्यो। अरू चाहिँ जताततै प्राय जस्तो ठाउँहरूमा चाहिँ मरुभूमि मात्रै थियो। अब यहाँनिर हेर्नुहोस् त, यो नदी मिस्रीहरूको निम्ति कति महत्त्वपूर्ण थियो कुरा भन्ने कुराहरू हामी यहाँ थाहा पाउँछौँ। यसकारण चाहिँ मिस्रीहरूले यो नील नदीलाई एउटा देवताको रूपमा तिनीहरूले पुज्ने गर्थे, किनभने तिनीहरूको सम्पूर्ण खेतीदेखि लिएर गाई बस्तुदेखि लिएर तिनीहरूको सम्पूर्ण चाहिने हरेक कुराहरू चाहिँ यो नदीबाट नै तिनीहरूले चाहिँ जिउने गर्थ्यो। र परमेश्वरले यो नील नदीलाई रगतमा परिवर्तन गरिदिनु भयो, किनभने परमेश्वरले यो कुरो जानकारी दिन चाहनुहुन्थ्यो कि सम्पूर्ण महिमा सम्पूर्ण आदर चाहिँ केवल परमेश्वरलाई मात्र दिनुपर्छ, अरू सृष्टि गरिएका कुराहरूलाई होइन भन्ने कुराहरू। किनभने मिस्र देशमा भएका मानिसहरूले परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूलाई तिनीहरूले पुज्ने गर्थ्यो। सो गॉड अलाउड मोजेस टु टर्न द रिभर इन्टु ब्लड। क्यान यु इमेजिन? तपाईँ राम्रोसँगले विचार गर्नुहोस्, कसैलाई पनि रगत मन पर्दैन। जब त्यो नदीको पानी पुरै रूपले रगतमा परिवर्तन भएको छ, त्यसले कति ठुलो दुर्गन्ध फैलाएको छ। त्यति मात्र नभएर नील नदीमा भएका एभ्रिथिङ इन द रिभर वुड डाई। फारोले परमेश्वरको सन्देश भन्दा पनि आश्चर्य कर्ममाथि ध्यान दिएको कारणले गर्दाखेरि उसले यो पहिलो विपत्ति देखेर पनि उसको आफ्नो देवतामाथि प्रहार भएको छ र पनि यी सबै कुरा देखेर पनि उसले पवित्र परमेश्वरको चुनिएका जाति इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएको छैन। त्यसपछि परमेश्वरले अर्को विपत्ति ल्याउनु भएको छ, भेगुताहरूको
यो चाहिँ 8 अध्यायको 1 देखि 15 पदसम्म हामी भेटाउँछौँ। हेकेट भन्ने एउटा देवता थियो र त्यो चाहिँ जन्माउने देवता थियो र यो जन्माउने देवताको टाउको चाहिँ भेगुताको रूपमा थियो है। नेपालमा पनि हामी भेगुतालाई पुजेको हामी भेटाउँछौँ हैन। प्रत्येक वर्ष पानी परेन भनेर चाहिँ विभिन्न जिल्लाको भेगुतालाई चाहिँ विवाह गरिदिन्छ र यहाँ विवाह गरिसकेपछि पानी पर्छ भन्ने यहाँनिर चाहिँ एउटा हिन्दू परम्पराको एउटा विश्वास छ। यहाँ पनि भेगुतालाई पुज्ने चलन छ र मिश्रा देशमा पनि एउटा जन्माउने देवताको रूपमा चाहिँ भेगुतालाई पुज्ने गर्थ्यो। यसकारण तिनीहरूले के सोच्ने गर्थ्यो भन्दाखेरि चाहिँ भेगुताहरूमा चाहिँ विशेष किसिमको शक्ति छ भन्ने कुराहरू। यसकारण कसैले पनि भेगुतालाई चाहिँ मार्दैन थियो मिश्रा देशमा। तर यहाँनिर दोस्रो विपत्तिको रूपमा यहाँनिर जब परमेश्वरले भेगुता ल्याउनु, भेगुता जताततै भयो, घरभित्र खाटमा जताततै भेगुते भेगुता भेगुते भेगुता चारैतिर भेगुता भयो। र मूसाले सोधेको पनि थियो, कहिले चाहिँ म यो भेगुता चाहिँ तपाईँहरूको बिचबाट जाओस् भने तपाईँ चाहनुहुन्छ भन्दाखेरि फिरौन राजाले भोलि भनेको छ। यसको मतलब तिनीहरू अझै एक दिन भेगुतालाई सहन चाहन्थे, किनभने भेगुता चाहिँ तिनीहरूको देवता भएको कारणले गर्दाखेरि तिनीहरू अझै एक दिन चाहिँ भेगुतासँग बस्न चाहन्थे। हेर्नुहोस् न, भनेपछि यिनीहरूले कति धेरै भेगुतालाई पुज्न चाहन्थ्यो। र यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ फिरौन राजा चाहिँ कति साह्रो कठोर रहेछ भन्ने कुराहरू। चारैतिर भेगुतै भेगुता छ, उठ्ने ठाउँमा, बस्ने ठाउँमा, खाने ठाउँमा, सुत्ने ठाउँमा, हरेक ठाउँ भेगुता। तर पनि ऊ कति साह्रो कठोर थियो। मूसाले सोद्धा कहिले म यो भेगुता जाओस् भन्ने चाहनुहुन्छ भन्दाखेरि भोलि मात्रै जाओस् भनेछ। भनेको मतलब ऊ त्यो दिन त्यो रात पनि भेगुतासँग बिताउन चाहन्थ्यो। यसले के देखाउँछ भने ऊ कति साह्रो कठोर छ भन्ने कुराहरू। तेस्रो विपत्ति यो चाहिँ भुसुनाहरू। कति त्यहाँका मानिसहरू चाहिँ हामी 8 अध्यायको 16 देखि 19 पदसम्म भेटाउँछौँ यो कुरा घटना। र भुसुनाहरूलाई चाहिँ तिनीहरूले चाहिँ मरुभूमिको देवताहरू भनेर चिन्ने गर्थे। राम्रोसँगले विचार गर्नुहोस् त, यो विशेष भुसुना चाहिँ हामी नेपालमा हामी एकदमै यसको प्रति चाहिँ हामी एकदमै प्रचलित छौँ। र यसकारण चाहिँ यो भुसुनाले टोक्दाखेरि हामीलाई कति गाह्रो हुन्छ भन्ने कुराहरू बाइबलले यही कुरो बताएको छ। त्यो धुलो, सबै धुलोहरू चाहिँ के भएको छ भन्दाखेरि भुसुना भएको छ। भनेको मतलब चाहिँ कति धेरै भुसुना चाहिँ आएको छ। यसले मानिसलाई टोकेको छ, जनावरलाई टोकेको छ। र यहाँ त्यसपछि के भयो भन्दाखेरि जब मानिसहरूले धुलो चाहिँ भुसुनाको रूपमा आएको देखे तब त्यहाँका जादुगरहरूले के सम्झे। हामी त्यो पद पढौँ त, 8 अध्यायको 19 पदमा। तब जादुगरहरूले फारोलाई भने, तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभयो बमोजिम, तर परमप्रभुले भन्नुभयो बमोजिम, फारोको हृदय कठोर भयो, फारोको हृदय कठोर भयो र उनले तिनीहरूको कुरा सुनेनन्। हेर्नुहोस् अझै पनि यिनीहरूले जान दिएनन्। यसको चौथो विपत्ति आएको है त। चौथो विपत्ति चाहिँ हामी 8 अध्यायको 20 देखि 32 सम्म भेटाउँछौँ। र यहाँ चाहिँ री भन्ने देवता छ, यो चाहिँ सूर्य देवता हो। हेर्नुहोस् त, राम्रोसँगले विचार गर्नुहोस् त। हामीले एकदमै मिठो भोजन पकाएर खसीको मासु है, चटक्ट तरकारीदेखि लिएर सागसब्जीदेखि सलाद राखेर त्यहाँनिर चाहिँ हामीले खाना मात्रै बस्दाखेरि चाहिँ हुरुरुरुरुरुरु झिँगाहरू आएर बस्दाखेरि हामीलाई कति साह्रो अड लाग्छ होला, हामीलाई कति घिनाउँछ होला। त विचार गर्नुहोस् त, मिश्रामा त्यस्तै भएको छ। हेर्नुहोस् त, मिश्रा देशमा गड सेन्ड डेथ स्वर्म्स अफ फ्लाइज टु कभर द ल्यान्ड। यति धेरै परमेश्वरले झिँगाहरू पठाउनु भएको छ, यति धेरै झिँगाहरू पठाउनु भएको छ। तिनीलाई कति साह्रो अड भयो, जताततै झिँगा। हामी एउटा दुईटा झिँगा आउँदाखेरि हामीलाई कति गाह्रो हुन्छ। यहाँनिर त सबैतिर झिँगै झिँगा छ। यसपटक फारोले मूसालाई बोलाइ पठाएको छ। हेर्नुहोस् है त, र उसले भनेछ ठिक छ, तिमीहरू मानिसहरू चाहिँ जाऊ है, कतिजना मानिसहरू चाहिँ जाऊ भनेको छ है, मान्छे मात्रै। हेर्नुहोस् है, सम अफ गड्स पिपल कुड गो होइन, बट मोजेस सेड हामी सबैजना जानेछौँ। पवित्र परमेश्वरको आराधना गर्न निम्ति हामी एकजना पनि छोडिन्छौँ, हामी सबैजना जानेछौँ भन्दाखेरि सुरुमा चाहिँ म चाहिँ मानेको थियो है। तर जब झिँगा हरायो, हेर्नुहोस्, जब झिँगा सबै परमेश्वरले हटाइदिनु भयो तब फेरि यो मान्छेको मन परिवर्तन भएको छ। यो मान्छेले जान दिएको छैन। यसको 5औं विपत्ति आएको छ। 9 अध्यायको 1 देखि 7 पदसम्म भेटाउँछौँ है। 9औं विपत्ति यो चाहिँ के हो भन्दाखेरि गाई वस्तुको मृत्यु भएको छ। यो चाहिँ हाथोर भन्ने एउटा देवता थियो। त्यो हाथोर भन्ने देवता चाहिँ यो चाहिँ गडेस विथ काउ हेड है। यो चाहिँ यस्तो किसिमको देवता थियो, त्यो चाहिँ गाईको शिर भएको
र अर्को चाहिँ एपिस भन्ने देउता थियो, त्यो चाहिँ बुल गड, सिम्बल अफ फर्टिलिटी है। त्यहाँनिर चाहिँ एउटा गाईको टाउको, एउटा चाहिँ गोरुको टाउको, यो दुईटा देउता चाहिँ यिनीहरूले पुज्ने गर्थे। र मिस्र देशमा त्यति बेलाको समयमा मानिसको सबभन्दा ठुलो सम्पत्ति भनेको नै केमा जोख्थ्यो भन्दाखेरि चाहिँ जसको धेरै गाई बस्तुहरू हुन्थ्यो, जसको धेरै भेडा बाख्राहरू हुन्थ्यो, त्यो नै सबैभन्दा धनी मानिस भनेर चाहिँ त्यति बेला चाहिँ चिनिन्थ्यो। यस कारण तिनीहरूको सबभन्दा ठुलो आम्दानी र सबभन्दा ठुलो सम्पत्ति भनेको नै गाई बस्तु थियो। र अब यहाँनिर चाहिँ परमेश्वरको विपत्ति गाई बस्तुमाथि आइरहेको छ। हेर्नुहोस् न, अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूको भौतिक कुरामा भयङ्कर ठुलो असर पर्ने भएको छ। र सबभन्दा एउटा चाखलाग्दो कुरो चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ परमेश्वरले हरेक मिश्रीहरूको गाई बस्तुलाई मार्नुभयो, तर इजरायलीहरूको गाई बस्तुलाई उहाँले मार्नु भएन। हेर्नुहोस् कति फरक छ परमेश्वरमाथि विश्वास गर्ने र परमेश्वरमाथि विश्वास नगर्नेहरूमा परमेश्वरले कति फरक ल्याउनु भयो भन्ने कुराहरू। त्यस पश्चात चाहिँ छैटौँ विपत्ति आएको छ। यो चाहिँ 9 अध्यायको 8 देखि 12 पदसम्म। र यिनीहरूले चाहिँ सेकमेट भन्ने एउटा देउतालाई विश्वास गर्थ्यो। सेकमेट भनेको देउता चाहिँ सबै यो रोग बिमारको चाहिँ एउटा मुख्य देउता हो भनेर मान्ने गर्थे, एउटा देउता। अर्को देउता चाहिँ सन्नु भन्ने देउतालाई मान्थ्यो। त्यो सन्नु देउता भनेको चाहिँ यो चाहिँ रूढी ल्याउने एउटा देउता हो भनेर। अर्को चाहिँ इसिस भन्ने देउतालाई मान्ने गर्थ्यो। त्यो इसिस भन्ने देउताले चाहिँ जस्तो सुकै रोग बिमार ल्याए तापनि चाहिँ त्यसले चाहिँ हामीलाई निको पार्नुहुन्छ भनेर चाहिँ यिनीहरूले विभिन्न किसिमको देउतालाई मान्ने गर्थ्यो। हेर्नुहोस् न, यहाँ फारोले यहाँनिर जब फारोले जान नदिएपछि चाहिँ परमेश्वरले के गर्नुभएछ, यस्तो डरलाग्दो खटिरा है, यस्तो डरलाग्दो बोइल्स अथवा पिलोहरू परमेश्वरले तिनीहरूलाई ल्याइदिनु भएको छ। यस बेला परमेश्वरले फारोको हृदयलाई कठोर बनाइदिनु भएको छ। हेर्नुहोस् न, अघि 5 वटासम्म चाहिँ फिरौन आफैले नै आफ्नो हृदयलाई कठोर बनाएको थियो, तर अब यो 6औं विपत्तिबाट चाहिँ परमेश्वर आफैले नै त्यो मानिसको हृदयलाई कठोर बनाइदिनु भएको छ। यहाँनिर फर हर डेलिबरेटली चुजन ए लाइफ अफ रेजिस्टिङ गड, यहाँनिर चाहिँ फरो आफैले नै पवित्र परमेश्वरलाई उसले के गरेको छ त, जानिकन इन्कार गरेको छ। He promised to let the people go and then went back to his word and his repentance was not real. हेर्नुहोस् है त, सुरुमा यो मान्छेले के भनेको थियो, परमेश्वर तिमीहरू जाऊ आराधना गर भनेको थियो। तर पछि यो मान्छेले के गरेछ त, फेरि मन परिवर्तन गर्छ। यो मान्छेको पश्चाताप के भएको छैन त, साँचो पश्चाताप भएको छैन। यसकारण यदि हामीले पनि देखाउटी पश्चाताप गर्यौँ भने यसले हामीलाई मात्र होइन तर अरूहरूलाई पनि ठुलो हानि पार्छ है भन्नु खोजेको। यसकारण फिरौनको जीवनबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि, फारोको जीवनबाट के थाहा पाउँछौँ भन्दाखेरि उसले एउटा देखाउटी मात्रै पश्चाताप गरेको छ, मैले गल्ती गरेँ यसका तिमीहरू जाऊ भनेको छ। तर उसले तुरन्तै मन परिवर्तन गर्छ, किनभने परमेश्वरको हृदयलाई कठोर बनाइदिनु भएको छ। 7औं विपत्ति होइन, 7औं विपत्ति चाहिँ स्ट्रोम, एकदमै ठुलो हुरी बतासदेखि लिएर त्यहाँनिर पुरै त्यहाँनिर असिनाहरू परेको छ। त्यहाँ चाहिँ तिनीहरूले नट भन्ने देउतालाई विश्वास गर्थ्यो, त्यो चाहिँ आकाशको देउता भनेर उनीहरूले चिन्ने गर्थ्यो। अर्को चाहिँ ओसिरिस भन्ने देउतालाई विश्वास गर्थ्यो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि अन्ना बालीहरू हुन्छ त्यसलाई चाहिँ एकदमै पुरै रूपले त्यसलाई चाहिँ ढकमक्क फलाउने देउता हो भनेर उनीहरूले विश्वास गर्थ्यो। अर्को देउता चाहिँ सेट भन्ने देउतालाई विश्वास गर्थ्यो, त्यो चाहिँ आदि बेहरीका देउता भनेर। हेर्नुहोस् न, God warned Pharaoh and that people that he was going to send the full force of the plague against them. हेर्नुहोस् न, अब परमेश्वरले फारोलाई यति ठुलो चेतावनी दिनुभयो कि अब त्यो भन्दा पनि ठुलो विपत्ति परमेश्वरले ल्याउँछु भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् न, he told them to put all the animals and people under the shelter. परमेश्वरले भन्नुभएको थियो, तिमीहरूको सबै मानिसहरूलाई र गाई वस्तुहरूलाई तिमीहरूले घरभित्र हुल, ताकि यो ठुलो आँधी बेहरी र ठुलो असिना पर्दाखेरि तिनीहरू नष्ट नहोस् भन्ने कुराहरू। यी सबै घटनाहरू देखे पश्चात कतिपय मिश्रीहरूले नै परमेश्वरको डर मान्न थालेको थियो। यसकारण तिनीहरूले परमेश्वरको आज्ञा पालन गरेर चाहिँ तिनीहरूले आफ्नो आफ्नो गाई वस्तुहरू चाहिँ घरभित्र हुलिहाले, किन तिनीहरूले देखिसकेको थियो, विगत 6 वटा उनीहरूले देखिसकेको छ है। तर कतिपय यस्ता मानिसहरू थियो मिश्रमा जसले चाहिँ जतिसुकै चेतावनी आए तापनि तिनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई तिनीहरूले मानेको छैन, तिनीहरूले उल्लङ्घन गरेको छ। अनि के भएको छ, तिनीहरूको सम्पूर्ण गाई वस्तु तिनीहरू चाहिँ मृत्यु भएको छ। परमेश्वरले के पठाउनु भएको छ, God sent thunder and hail and lightning and flash to the ground
एन्ड इट वाज वर्स्ट स्ट्रम इन अल द ल्यान्ड अफ स्ट्रम। परमेश्वरले पठाउनु भएको यो ठुलो हुरी बतास र असिना पानी चाहिँ के भएको छ त, यो चाहिँ मिश्र देशको सबभन्दा ठुलो एकदमै जोखिमपूर्ण एउटा घटना घटेको छ। यहाँनिर चाहिँ धेरै गाई बस्तुहरू मरेको छ, तर आज्ञा पालन गर्नेहरू र परमेश्वरसँग डराउने र परमेश्वरको वचन सुन्नेहरूले चाहिँ तिनीहरूको कुनै पनि विपत्ति आयो, तिनीहरूको चाहिँ गाई बस्तुहरू मरेको छैन। अब 8औं विपत्ति यो चाहिँ लोकस्ट। हेर्नुहोस् है त, यो लोकस्ट अहिले विभिन्न ठाउँमा यो सल्लाह अथवा लोकस्ट आयो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ र पाकिस्तानमा पनि यो लोकस्टहरू पुरै रूपले बिक्री गरेको अहिले भिडियोहरू आइरहेको छ। यो एकदमै तुरुन्तै यो नयाँ भिडियो, मैले हिजो मात्रै पाएको यो भिडियो हो, यसकारण बेचिरहेको छ। यो विभिन्न ठाउँमा लोकस्टहरू आइरहेको छ भन्ने कुराहरू र बाइबलमा विभिन्न ठाउँमा लोकस्टहरू आएको छ। र यहाँनिर पनि परमेश्वरले फारो राजालाई मिश्रा देशमा त्यो मानिसलाई चेतावनी दिनका निम्ति परमप्रभु परमेश्वर को हुनुहुन्छ भनेर आफूलाई प्रमाणित गर्नका निम्ति तिनीहरूको देवताहरूभन्दा परमेश्वर चाहिँ सबभन्दा शक्तिशाली र महान हुनुहुन्छ भन्ने कुराहरू देखाउनका निम्ति, पहिचान दिनका निम्ति यहाँनिर परमेश्वरले सल्लाह ल्याउनु भएको छ। यहाँ पनि यिनीहरूले अर्को नट भन्ने देवतालाई विश्वास गर्थ्यो, यो चाहिँ आकाशको देवता भनेर मैले अघि पनि भनिसकेको छु। र अर्को चाहिँ ओसिरिस भन्ने देवता, त्यो चाहिँ के हो भन्दा चाहिँ अन्ना बालीलाई एकदमै राम्रोसँगले फलाउने देवता भनेर चाहिँ त्यो हामीले अघि नै पढिसकेका छौँ। इन दिस पोइन्ट फारो टोल्ड मोजेस द्याट, यस्तो यहाँ चाहिँ अब आइसकेपछि फारोले के भनेछ, हेर है छोरा मानिस मात्र जाऊ, तर छोरीहरूलाई चाहिँ छोरीहरू चाहिँ नजाओस्, तिमीहरू जाऊ अब आराधना गर्नको निम्ति। हेर्नुहोस् है, यस्तो बेलामा चाहिँ उसले भनिन्छ तिमीहरू अब जाऊ आराधना गर्न, तर छोरा मान्छेहरू मात्रै जाऊ है, छोरी मान्छेलाई चाहिँ यहीँ छोड्न दियो। तर मोसाले के भनेको छ हेर्नुहोस् न, हामी सबैजना हामी पवित्र परमेश्वरको आराधना गर्न निम्ति हामीले जानुपर्छ, हामी एकजना पनि छोडिनु हुँदैन। अनि त्यसपछि फेरि फारोले यो कुराहरू सुनेको छैन, यसकारण परमेश्वरले के गर्नुभएछ त, अर्को एउटा विपत्ति पठाउनु। यो चाहिँ के को विपत्ति, सल्लाहको विपत्ति, एकदमै ठुलो सल्लाहहरू पठाएको छ। अनि यो सल्लाह चाहिँ के जस्तो देख्छ, ग्रास कुपर जस्तो है, फटेङ्ग्रा जस्तो देख्छ। द थन्डर स्टर्म अफ द प्लेग, द 7th प्लेग है, डिस्ट्रोय द फ्ल्याक्स एन्ड द बार्ली क्रप्स, सबै असल अन्नहरू र जौँ पुरै रूपले नष्ट पारिदिएको छ त्यसले। तर गहुँ भने चाहिँ त्यति बेला चाहिँ फल्ने बेला भएको थिएन र गहुँको चाहिँ कुनै पनि नष्ट भएको छ। तर जति पनि असल अन्नहरू र जौँ फलिरहेको थियो ती सबै सल्लाहले खाइदिएको छ, पुरै रूपले यो सल्लाहले सिधाइदिएको छ, नष्ट गरिदिएको छ। अब 9औं विपत्ति के थियो त, अन्धकार। हेर्नुहोस् है त, एकदमै अन्धकार। यो कुरो हामी 10 अध्यायको 21 देखि 29 सम्म हामी भेटाउँछौँ। र यिनीहरूले चाहिँ यो चाहिँ सूर्य देवतालाई पुज्थ्यो। हेर्नुहोस् है त, सूर्य देवतालाई पुज्थ्यो, री भन्ने देवतालाई। परमेश्वरले यस्तो डरलाग्दो, यस्तो निष्पट अँधेरो यिनीहरूको बिचमा ल्याउनु भयो, जसको कारणले गर्दाखेरि तिनीहरूको बिचमा भयङ्कर ठुलो त्रास र भय तिनीहरूको हृदयमा उत्पन्न भएको छ। 3 दिनसम्म लगातार रूपले कोही पनि घर बाहिर र भित्र चहलपहल गर्न सकेन। हामी त्यो पद पढाउँदा 10 अध्यायको 22 र 23 पदमा, अनि मोसेले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट अन्धकार भयो। 3 दिनसम्म निष्पट अँध्यारो भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्यो सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेको ठाउँहरूमा पनि उज्यालो रह्यो। ल हेर्नुहोस् है त, इजरायलीहरू बसोबास गरेकोपट्टि चाहिँ पुरै रूपले उज्यालो भयो, तर मिश्राहरू बसेको ठाउँमा चाहिँ के भयो त, यस्तो निष्पट अँध्यारो भयो। तिनीहरू चाहिँ जुन ठाउँमा बसेको थियो त्यही ठाउँमा जबसम्म उज्यालो भएन त्यही ठाउँमा बसिरहे। त्यति साह्रो निष्पट अँध्यारो परमेश्वरले तिनीहरूको बिचमा ल्याउनु भयो, जसको कारणले गर्दाखेरि तिनीहरूको बिचमा भयङ्कर ठुलो त्रास र भय उत्पन्न भएको छ। यो मिश्रीहरूले सूर्य देवतालाई उनीहरूले पुज्ने गर्थ्यो, तर सूर्य देवताको यहाँ ठुलो प्रहार भएको छ, सूर्य देवताले केही पनि गर्न सकेको छैन। When God sent this plague of darkness, he was showing that Egyptian that he was all powerful God. परमेश्वर सबै शक्तिभन्दा माथि हुनुहुन्छ भन्ने कुरो चाहिँ यो विपत्तिबाट परमेश्वरले मिश्रीहरूलाई उहाँले देखाउनु भयो। यसपटक सबैजना जानु पाउने छ, तर गाई बस्तु चाहिँ जान नपाउने भनेर चाहिँ फेरि पनि एउटा शर्त राखेको छ। हेर्नुहोस् न, अब चाहिँ तिमीहरू सबैजना जाऊ, तर गाई बस्तु चाहिँ जान पाउने छैन भन्ने कुरा। तर मोसाले के भनेको छ हेर्नुहोस् न,
हामी 10 अध्यायको हामी 24 र 25 पद हामीले पढ्यौँ भनेदेखि चाहिँ मोसाले भनेको छ एउटा खुर पनि यहाँ रहने छैन, एउटा खुर पनि रहने छैन भन्ने बित्तिकै फारोले के भन्छ, जानु पाउँदैन। नो, फारो सेड नो, जानु पाउँदैन। हेर्नुहोस् है, परमेश्वरले फारोलाई कति धेरै मौका दिनुभएको छ उसलाई पश्चाताप गर्ने, परमेश्वरपट्टि फर्किने, परमेश्वरको वचनपट्टि विश्वास गर्नको निम्ति घरिघरि परमेश्वरले त्यो मौका दिनुभएको थियो। हामी पद पढौँ त, दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा हेर्नुहोस् त, परमेश्वरले अझै पनि मानिसहरूलाई, त्यो कठोर मानिसहरूलाई जसलाई परमेश्वरले घरिघरि आफ्नो वचनहरू विभिन्न विपत्तिहरूबाट, विभिन्न परिस्थितिबाट परमेश्वरले तिनीहरूलाई पाठ सिकाउन खोजिराख्नु भएको छ, परमेश्वरले तिनीहरूलाई ध्यान आकर्षित गर्न खोजिराख्नु भएको छ, तिनीहरूको जीवनलाई कहीँ न कहीँ परमेश्वरले छुइराख्नु भएको छ ताकि ती मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सकोस् भन्ने कुराहरू। तर ती मानिसहरूले यति धेरै मौका पाएर पनि फिरोनले र मिस्रीहरूले आफ्नो हृदय कठोर पारेको छ। है पढौँ त, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। परमेश्वरको चाहना यही हो। किन परमेश्वर सहनुहुन्छ, किन परमेश्वरले धीरजी धर्नुहुन्छ, किनभने हरेक मानिसले पश्चाताप गरेको परमेश्वर देख्न चाहनुहुन्छ। किन उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा मानव जातिलाई सृष्टि गर्नुभएको छ। हेर्नुहोस् है त, यसकारण कुनै पनि मानिस नष्ट भएको परमेश्वर देख्न चाहनुहुन्छ। यसकारण यहाँनिर परमेश्वरले विभिन्न विपत्तिहरू ल्याइराख्नु भएको छ ताकि फिरोन राजाले र मिस्र देशमा भएको हरेक मानिसले परमेश्वरको त्यो महान कार्यहरूलाई देखेर तिनीहरू पश्चाताप गरेर परमेश्वरबाट फर्कन सकोस् भन्ने कुरा। तिनीले यति धेरै मौका पाए तापनि उसले के गरेछ, यति साह्रो हृदय कठोर पारेको छ। उसले के भनेको छ हेर्नुहोस् न, म तपाईँलाई पढ्न चाहन्छु 10 अध्यायको 28 पदमा के भनेछ। तब फारोले मोसालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियारी बस, मेरो सामुन्नेमा फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास त्यो दिन तँ मर्नेछस्। हेर्नुहोस् त, यस्तो नराम्रोसँगले, यस्तो कडा रूपले मोसालाई विरोध गरेर उसलाई आफ्नो उपस्थितिबाट निस्केर गइहाल, तैँले मेरो मुख हेर्न पाउने छैनस्, जुन दिन तैँले मेरो मुख हेर्नेछस् त्यो दिन तेरो मृत्यु हुनेछ भनेर उसलाई कडा चेतावनीको साथमा। अहिले हामी जहाँ हेर्नुहोस् न, विभिन्न ठाउँमा मानिसहरूलाई सुसमाचार सुनाउनु जाँदाखेरि विभिन्न मानिसहरूले हामीलाई त्यस्तै किसिमको प्रश्नहरू गरेर, त्यस्तै किसिमको हप्की दप्की गरेर, त्यस्तै किसिमको धम्की दिएर हामीलाई पठाउँछ। मोसाले के भनेछ हेर्नुहोस् है त, मोसाले भने, तपाईँले भन्नुभएको होस्, तपाईँले भन्नुभयो जस्तै होस्, म फेरि कहिले तपाईँका मुख हेर्ने छैन। है, मोसाले पनि ठिकै भने है, I will do just as you say, Moses replied, I will never come to see you again. अब अन्तिम विपत्ति हेर्नुहोस् त, अन्तिम विपत्ति के हो, ज्येष्ठहरूको मृत्यु। यिनीहरूले के विश्वास गर्थ्यो भन्दाखेरि चाहिँ अझै पनि यो मानिसको, फिरोन राजाको हृदय चाहिँ नपग्लेको मुख्य कारण चाहिँ यिनीहरूको के थियो भन्दा अझै पनि हाम्रो चाहिँ शक्तिशाली देवता छ है भन्ने कुराहरू थियो। सबभन्दा शक्तिशाली देवता चाहिँ अझै पनि हाम्रै पक्षमा हुनुहुन्छ भन्ने कुरा तिनीहरूले विश्वास गर्थे। र यिनीहरूले चाहिँ के विश्वास गर्थे भने मिन भन्ने एउटा देवतालाई उनीहरूले विश्वास गर्थे। त्यो चाहिँ के हो, रिप्रोडक्सनको एउटा जन्माउने है एउटा देवता थियो। अर्को चाहिँ इसिस भन्ने देवता थियो, जसले चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ सुरक्षा दिनुहुन्छ भन्ने कुरा तिनीहरूले विश्वास गर्थे। अर्को देवता चाहिँ फारो आफै पहिलो जन्मेको एउटा ज्येष्ठ छोरा भएको कारणले उनी आफै पनि एउटा देवताको रूपमा हुनुहुन्थ्यो र उसको जुन ज्येष्ठ छोरा थियो ऊ पनि एउटा देवताको रूपमा चाहिँ मिस्रीहरूले पुज्ने गर्थ्यो। एभ्रीवन इन इजिप्ट एट द टाइम्स अफ दिस प्लेग, होइन, सबै मिस्र देशमा भएका मानिसहरूले पवित्र परमेश्वरले गर्नुभएको ठुल्ठुलो आश्चर्य कर्महरू उनीहरूले देखेका थिए, आफ्नै आँखाले अनुभव गरेका थिए। सबैले यो विपत्ति देखे पनि सबैले विश्वास गरेन। अहिले पनि त्यस्तै भइरहेको छ। हेर्नुहोस् त, परमेश्वरले विभिन्न ठाउँमा आश्चर्य कर्महरू गराउनु भएको छ, महान महान कामहरू गर्नु भएको छ, विभिन्न किसिमको विपत्तिहरू ल्याइराख्नु भएको छ ताकि सारा संसारको मानिसले परमेश्वरमाथि विश्वास गर्न सकोस् भनेर उहाँले चारैपट्टिबाट हरेक ठाउँमा, एक देशमा मात्रै होइन हरेक देशमा परमेश्वरले विभिन्न किसिमको विपत्ति ल्याइराख्नु ताकि मानिसहरूले पश्चाताप गर्न सकोस् भन्ने कुराहरू। तर मिस्रमा जसरी परमेश्वरको शक्तिशाली कार्यहरू देखेर पनि तिनीहरूले पश्चाताप गर्ने हृदय कठोर भएको छ, त्यस्तै प्रकारले अहिले पनि मानिसहरूले यी सबै कुरोहरू देखेर पनि उनीहरूले आफ्नो हृदयलाई झन् कठोर बनाएको छ। हामी पद पढौँ त, हामी याकुब 2 अध्यायको हामी 19 पद हामी पढौँ त।
तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ त्यो असल हो। त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् ल हेर्नुहोस् त, भूत आत्माहरूले पनि विश्वास गर्छन् अनि र थरथर काम्छन्। थरथर काम्छन्। भूत आत्माहरूले परमेश्वरमाथि विश्वास गर्छ, तिनीहरू थरथर काम्छन्। तर परमेश्वरले सृष्टि गर्नु भएको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका मानिसहरूले उहाँको अलौकिक कामहरू देखेर पनि, आश्चर्य कर्महरू देखेर पनि, तिनीहरूले आफ्नो जीवनमा चङ्गाई पाएर पनि, तिनीहरूले पवित्र परमेश्वरको प्रकाशलाई तिनीहरूले अनुभव गरेर पनि अझै पनि तिनीहरूले आफ्नो हृदयलाई कठोर बनाइरहेको छ, किनभने तिनीहरूले परमेश्वरलाई विश्वास गर्न चाहँदैनन्। यी सबै कुरा देखेर पनि परमेश्वरले तिनीहरूलाई कति धेरै मौका दिनुभएको थियो, कति धेरै मौका दिनुभएको थियो। आउनुहोस् त हामी पढौँ छ, हामी प्रस्थान 11 अध्यायको हामी 1 देखि 3 पदसम्म हामी पढ्नेछौँ। तब परमेश्वरले के भन्नुभयो हेर्नुहोस् त, प्रस्थान 11 अध्यायको 1 देखि 3 पदसम्म। तब परमप्रभुले मोसालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। अझै एउटा विपत्ति म ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अनि अब मानिसहरूलाई भन् कि तिमीहरू हरेक पुरुष र स्त्रीले आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो। त्यसबाहेक मोसा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठहरिए। ल हेर्नुहोस् त, कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् त। 430 वर्षसम्म इजरायलीहरू मिश्र देशमा थिए। तिनीहरूले यति साह्रो कडा परिश्रम गरेका थिए, तर तिनीहरूले जेला भने चाहिँ तिनीहरूले भनेको जस्तो पाएको थिएन। तिनीहरूलाई क्रूर प्रकारले व्यवहार गरेको थियो, तिनीहरूलाई कमानहरू बनाएको थियो र तिनीहरूलाई उचित ज्यालाहरू दिएको थिएन, तिनीहरूलाई प्रशस्त मात्रामा काम गर्न लगाएको थियो। यसकारण परमेश्वरले के गर्नुभयो त, तिनीहरूलाई छिमेकीहरू कहाँ गएर भन्नुभयो। हेर्नुहोस् त, यसकारण परमेश्वरले के गर्नुभयो त, मानिसप्रति कृपालु बनाइदिनु भयो, कृपालु बनाइदिनु भयो। पहिलो कुरा हेर्नुहोस् त, बाइबल सेज दैट Egyptian people were happy to give their things away because God caused Egyptians to like the Israelites. God caused the Egyptians to like the Israelites. They had great respect to Moses. यहाँनिर परमेश्वरले मिश्रीहरूको हृदयलाई कमलो बनाइदिनु भयो र तिनीहरूले इज्जतको साथमा, आदरको साथमा इजरायलीहरूलाई उद्धारचित्तले आफ्नोमा भएको थोकहरू दिएको छ, किनभने मोसा तिनीहरूको अगाडि भयङ्कर ठुलो आदर पाएको व्यक्ति थियो। यहाँनिर अहिले हामीले पढ्यौँ हेर्नुहोस् है त, मोसा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान व्यक्ति थिए। हेर्नुहोस् है त, दे ह्याड ग्रेट रेस्पेक्ट फर मोजेस। तर मोसा पवित्र परमेश्वरको वचन लिएर हेर्नुहोस् है त, फिरौन राजाले उसलाई अघि नै धम्की दिइसकेको छ, तिमी निस्केर जाइहाल। मोसाले भनेछ म जानेछु, म निश्चय पनि तपाईँको अनुहार म हेर्ने छैन। तर ऊ निस्किनुभन्दा अगाडि उसले के भनेछ, हामी त्यो पद फेरि पढौँ त। हामी 11 अध्यायको हामी 4 पददेखि लिएर 8 पद। मोसा चाहिँ त्यो ठाउँबाट निस्किएर जानुभन्दा अगाडि उसले के भनेर गएको थियो। यसैले मोसाले भने, परमप्रभु भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिर्ने कमारीको जेठो छोरासम्म, गाई बस्तुका सबै पहिले जन्मेका समेत मिश्रका सबै पहिले जन्मेका मर्नेछन्। सारा मिश्रभरि अनि कहिले नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिनीहरूले थाहा पाउने छौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू मका आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोसा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। हेर्नुहोस् न, फारोले मोसालाई धम्काएर त निस्के गइहाल, मेरो अनुहार हेर्न पाउने छैनस्, जुन दिन तैँले मेरो अनुहार हेर्नेछस् त्यो दिन तिमी मर्नेछस् भन्ने कुरा। अनि यहाँनिर मोसाले निस्किनुभन्दा अगाडि उसले यो चुनौती दिएको छ, यस्तो चुनौती दिएको छ। हेर्नुहोस् है, यस्तो चुनौती दिएको छ, सबै विपत्ति भन्दा अब आउने विपत्ति चाहिँ सबभन्दा खतरा हुनेछ।
Every firstborn and every firstborn male animal would die. प्रत्येक मानिसबाट जन्मेका ज्येष्ठ, जनावरबाट जन्मेका ज्येष्ठ हरेक व्यक्तिको मृत्यु हुनेछ, हरेक प्राणीको मृत्यु हुनेछ भन्ने कुराहरू यहाँले मूसाले बडो कडाको साथमा उसले चाहिँ भनेको छ। दुःखको कुरो चाहिँ यही थियो कि पापले सबै कुरोलाई नष्ट गर्छ। हेर्नुहोस् है, सबभन्दा दुःखको कुरो चाहिँ के भन्दा पाप हो, पाप हो। हेर्नुहोस् है त, यो पापको कारणले गर्दाखेरि मानिसहरू भत्किरहेको छ। Because Pharaoh and the people in Egypt did not listen to God, they were going to suffer terribly. हेर्नुहोस् है त, मिस्र देशमा भएका राजा र त्यहाँका मानिसहरू कसैले पनि परमेश्वरको वचनलाई नसुनेको कारणले गर्दाखेरि अब तिनीहरू चाहिँ एकदमै कडा रूपले अब तिनीहरूले विपत्ति तिनीहरूले सहनु पर्नेछ। हेर्नुहोस् है, घरिघरि परमेश्वर तिनीहरूलाई मौका दिइरहन्छ, घरिघरि मौका दिइराख्नु भएको छ, तर तिनीहरूले परमेश्वरमाथि भरोसा गरेका छैनन्। तिनीहरूले परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दाखेरि यो ठुलो विपत्ति तिनीहरूमा आउन लागेको छ। At the same time, God was going to judge the Egyptians. He would show mercy to the Israelites. र यहाँनिर चाहिँ मिस्रीहरूलाई उहाँले दण्ड दिन खोजिराख्नु भएको छ र इजरायलीहरूलाई चाहिँ उहाँले दया देखाउँदै हुनुहुन्छ। यहाँनिर भनेको छ कि एकजना पनि होइन, तर पशुको विरोधमा होस् वा मान्छेको विरोधमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। हेर्नुहोस् त, कति ठुलो परमेश्वरले पक्ष यहाँनिर चाहिँ कति ठुलो छुट्याउनु भएको छ। परमेश्वरमाथि भरोसा गर्ने मानिसमाथि कति ठुलो परमेश्वरको अनुग्रह रहनेछ र परमेश्वरमाथि भरोसा नगर्ने मानिसहरू र विश्वास नगर्ने मानिसमाथि कसरी दण्ड आउनेछ भन्ने कुरा परमेश्वरले स्पष्ट रूपले बताउनु भएको छ। यसकारण हामी पढौँ। त्यसपछि परमेश्वरले मूसालाई एउटा राम्रो आज्ञा दिनुभएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। 3 पदमा यसरी लेखेको छ, 12 अध्यायको 3 पदमा, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं महिनामा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राख्नु। यो एउटा एकदमै महत्त्वपूर्ण एउटा सल्लाह थियो। हामी 5 पददेखि लिएर 7 पदसम्म पढ्नेछौँ। तिमीहरूको पाठा खोट रहित होस्। हेर्नुहोस् है, सबभन्दा पहिला चाहिँ पाठा चाहिँ खोट रहित हुनुपर्छ। पहिलो कुरो एउटा एउटा पाठा लिनु, प्रत्येक घरानाले एउटा पाठा लिनु भनेको थियो। दोस्रो कुरो चाहिँ प्रत्येक पाठो जुन लिन्छ त्यो के हुनुपर्छ, त्यो चाहिँ खोट रहित हुनुपर्छ। 6 पद अनुसार चाहिँ त्यो चाहिँ 14 दिनमा 14 दिनमा है 14th डेमा मारिनुपर्छ। र 7 पद अनुसार चाहिँ त्यो मारिएपछि त्यसको रगत चाहिँ ढोकाको चौकसमा लगाउनुपर्छ, घरको दैलोमा लगाउनुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ। त्यसपछि चाहिँ त्यो पाठोलाई चाहिँ तिनीहरूले चाहिँ खानुपर्छ भन्ने कुरो बताए, त्यसलाई पोलेर खानुपर्छ र तितो सागसँग पोलेर खानुपर्छ भन्ने कुरो 8 देखि लिएर 10 पदसम्म लेखिएको छ। र उब्रिएको बिहानसम्म राख्नु हुँदैन है, त्यो चाहिँ जलाएर फाल्नुपर्छ भन्ने कुरो परमेश्वरले एकदमै महत्त्वपूर्ण त्यसमा परमेश्वरले अर्थीहरू दिनुभएको छ, त्यहाँदेखि आज्ञाहरू दिनुभएको छ। र 12 अध्यायको 22 पद अनुसार चाहिँ जबसम्म तिमीहरू यो विपत्ति टल्दैन तबसम्म चाहिँ तिमीहरू घरभित्र नै बस्नु है भनेर, घर बाहिर ननिस्किनु भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। र 12 अध्यायको 46 पद अनुसार चाहिँ डु नट ब्रेक एनी बोन्स अफ द ल्याम्ब, त्यो पाठाको एउटै पनि हड्डी भाँचिनु हुँदैन भन्ने कुराहरू कति महत्त्वपूर्ण। र 12 अध्यायको 12 र 13 पदमा परमेश्वरले के भन्नु हेर्नुहोस् है त, 30 रात म मिश्रा भएर जानेछु र मिश्राका मानिस र पशु दुवैका पहिला जन्मेका र ब्याएकाहरूलाई म मार्नेछु र मिश्राको सबै देवताहरूका विरोधमा म इन्साफ गर्नेछु। म परमप्रभु सबै देवताहरूको विरोधमा म इन्साफ गर्नेछु भन्दै हुनुहुन्छ परमेश्वरले। तिमीहरूले बसेका घरहरू त्यो रगत र तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रालाई प्रहार गर्दा नाश गर्ने कुरा कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। परमेश्वरले एकदम स्पष्ट रूपले भन्नुभयो, त्यो रात म आउनेछु, त्यो रात जब म आउनेछु जसको घरमा त्यो थुमाको रगत हुनेछ त्यो घर कुनै पनि नष्ट हुने छैन भन्ने कुरा। Anyone who obeyed God showed that he trusted God and believed that he said was true. है, anyone could choose and obey. कुनै पनि व्यक्तिले यहाँ चाहिँ मिस्रीहरूले पनि इजरायलीहरूले जसले पनि परमेश्वरको आज्ञा पालन गर्न सक्थ्यो, किनभने यो आज्ञा चाहिँ सबैको निम्ति दिएको थियो। हेर्नुहोस् त, मिडनाइट आयो, अब मध्यरात भयो, अब त्यो रात आयो, अब के भयो त? What did God do? म तपाईँलाई 12 अध्यायको 29 पदमा पढ्न चाहन्छु। हेर्नुहोस् 29 पदमा के लेखेको छ? 29 पदमा यहाँ यसरी लेखिएको छ, मध्यरातमा है सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर
झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिलो ब्याएका समेत मिस्रमा पहिले जन्मेकाहरू सबैलाई परमप्रभुले मार्नुभयो। फारो र उनका सबै अधिकारीहरू र सारा मिस्रीहरू राति नै उठे। मिस्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। हेर्नुहोस् त, मध्यरातमा नै बोलाइ पठाएछ। 31 पद देख्छ, फारोले रातियै मूसा र हारूनलाई बोलाइ पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरो प्रजाका बीचबाट निस्केर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। हेर्नुहोस् न, राति नै हिजोसम्म उसलाई एउटा ठुलो मौका थियो। एक दिन अघिसम्म मूसाले बिन्ती गरिरहेको थियो फारो राजालाई, हामीलाई पवित्र परमेश्वरको आराधना गर्नको निम्ति हामीलाई जान दिनुहोस् भनेर एक दिन अगाडिसम्म लगातार रूपले फारोको अगाडि गएर बिन्ती गरिरहेको थियो र उनको लागि परमेश्वरको वचन सुन्ने कति ठुलो मौका थियो। तर आज के भयो हेर्नुहोस्, एक दिनले कति ठुलो फरक पारे, फरक पारे। एक दिनले हिजोसम्म मूसाले बिन्ती गरिरहेको थियो। आज पनि हेर्नुहोस् त, विभिन्न ठाउँमा सुसमाचार विभिन्न ठाउँमा प्रचार भइरहेको छ। अहिले विभिन्न माध्यमहरूबाट सुसमाचार प्रचार गरिरहेको छ। मानिसहरूलाई कति धेरै मौका छ परमेश्वरको वचन सुन्ने, पश्चाताप गर्ने, परमेश्वरबाट फर्किने। यो विभिन्न विपत्तिहरूको बावजुद पनि परमेश्वरमा फर्किने कति धेरै मौका छ। तर एक दिनले कति ठुलो फरक पारेको छ। हेर्नुहोस् त, कति ठुलो फरक पारेको छ। सारा मिस्र देशमा सिंहासनमा विराजमान हुने व्यक्तिदेखि लिएर झ्यालखानामा भएका मानिससम्म, गाई बस्तुदेखि लिएर हरेक जनावरहरूको ज्येष्ठ जन्मेको, पहिलो जन्मेको र पहिलो ब्याएको हरेक प्राणीहरूको मृत्यु भएको छ। अघिसम्म मूसाले बिन्ती गरिरहेको थियो, हामीलाई जान दिस भनेर। अब यहाँनिर हेर्नुहोस् त, फिरौन आफैले नै बिन्ती गरेको छ, तिमीहरू गइहाल भनेर बिन्ती गरिरहेको छ। कति फरक आएको छ। ज्येष्ठहरूको मृत्यु पश्चात तिनीहरूले इजरायलीहरूलाई हेर्न पनि चाहेन। किन हेर्न चाहेनन् भन्ने कुराहरू है। अघि 1 अध्यायको 16 पदमा बल्ल यिनीहरूलाई थाहा भयो, इजरायलीहरूको छोराहरूलाई मिस्रीहरूले नील नदीमा फालेर मारेको थियो। त्यो पीडा इजरायलीहरूले कतिको दुःख भोगेको थियो। आफ्नो हरेक जन्मेको छोराहरूलाई मिस्रीहरूले मार्दाखेरि तिनीहरू कति साह्रो छाती पिटिकिन तिनीहरू रोएको थियो। परमेश्वरको अगाडि तिनीहरूले कति धेरै है पुकारेको थियो, प्रभु यो के भइरहेको छ। तर अब त्यो दर्द, त्यो मार्ग, त्यो दुःख, त्यो पीडा बल्ल मिस्र देशका मानिसले थाहा पाए, बल्ल फारोले थाहा पायो कि अर्काको नानीहरूलाई मार्दाखेरि तिनीहरूलाई जस्तो दुःख हुन्छ, आफ्नो नानीहरू मर्दा पनि त्यस्तै हामीलाई पनि दुःख हुन्छ भन्ने कुरो चाहिँ बल्ल फारो राजालाई थाहा भयो। Now it is their turn to feel the terrible pain of losing the child. हेर्नुहोस् त, remember the Lord caused the Egyptians to act kindly to Israelites. So they left the gold, silver and clothing. हेर्नुहोस् त, यहाँनिर अघि नै हामीले पढिसकेको छ 11 अध्यायको हामी 3 पदमा कसरी चाहिँ परमेश्वरले इजरायली मिस्री मानिसको हृदयलाई उहाँले के गरिदिनु भयो त, दया हालिदिनु भयो, ताकि तिनीहरूले आफ्नो सुन, चाँदी र लुगा फाटाहरू चाहिँ पुरा रूपले तिनीहरूले कसलाई दिएको छ त, इजरायलीहरू दिएको छ। त्यो रात सारा इजरायलीहरू 20 वर्षभन्दा माथिका केटा मान्छेहरू मध्ये 6 लाख जना थिए। छोरी मान्छेहरूको गन्ती छैन। हेर्नुहोस् न, 430 वर्ष पश्चात मिस्र देशमा बसोबास गरेको दिनदेखि अब यिनीहरू पहिलोचोटि पवित्र परमेश्वरले थुमाको रगतद्वारा उहाँले मिस्र देशमा भएको हरेक देवी देवताहरूको न्याय गरेर परमेश्वरले ती सबै देवताहरूभन्दा माथि हुनुहुन्छ, उच्च हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भनेर उहाँले आफूलाई विभिन्न विपत्तिहरू प्रकट गरेर चाहिँ आफ्नो जातिहरूलाई लगभग त्यहाँनिर 30 लाख भन्दा बढी मानिसहरू निस्केर आएको छ। हेर्नुहोस् न, सुरुमा यिनीहरू थोरै मानिसहरू आएको थियो। हामी 1 अध्यायमा पढ्छौँ, थोरै मानिसहरू, लगभग 70 जना मानिसहरू मात्रै थियो। तर अब यहाँनिर त्यति धेरै मानिसहरू भएछ। हामी पढौँ त, उत्पत्ति 15 अध्यायको 5 पदमा परमेश्वरले अब्राहमलाई के प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर
तारा गर्न सक्छस् कि सक्दैनस् गनी हेर। आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस् गनी हेर। उहाँले तिनलाई भन्नुभयो, उहाँले तिमीलाई भन्नुभयो तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। तेरो सन्तानहरू पनि त्यस्तै हुनेछन्। यिनीहरू 70 जना मात्र थियो मिश्र देशमा सुरुमा आउँदाखेरि, अब 430 वर्ष पछाडि यिनीहरू यति धेरै भए। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। अब हामी यहाँबाट के सिक्छौँ त? हामी एउटा पद पढ्नेछौँ। हामी व्यवस्थाको पुस्तक 15 अध्यायको 7 पद पढाउँछौँ। राम्रोसँगले सुन्नुहोस्। अब हामी सिक्न लागेका छौँ। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुट्ठी नबाध्नु। यहाँनिर परमेश्वरले भन्नुभयो, God wants us to not to harden our hearts against the poor. हामी जुनसुकै नगरमा बसे तापनि, हामी जुनसुकै ठाउँमा बसे तापनि, यदि हाम्रो अगाडि कुनै पनि गरिबहरू छ भने, कुनै टुराटुरीहरू छ भने, कुनै विधवाहरू छ भने, तिमीहरूले आफ्नो मुट्ठी नकस्नु, आफ्नो हृदयलाई कठोर नपार्नु। तिनीहरूलाई उद्धार चित्तले तिनीहरूलाई आफूमा भएको कुराहरू बाँडचुँड गरेर खानु है भन्ने कुरा परमेश्वरले भन्नुभएको थियो। अर्को कुरा हामी पढौँ त, भजन सङ्ग्रह 95 का 8 पद हामी पढौँ। तिमीहरूले मेरीबामा गरेको जस्तो आफ्नो हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहमा गरेका थियौ। इजरायलीहरूले पनि मिस्र देशबाट निस्केर आइसकेपछि तिनीहरूले फिरौन राजाले जसरी हृदय कठोर पारेको देखेको थियो, तिनीहरूले पनि घरि परमेश्वरको अगाडि आफ्नो हृदयलाई कठोर पारेको छ। हामी हिब्रू 3 अध्यायको 8 पदमा, 15 पदमा, 4 अध्यायको 7 पदमा हामी घरि भेटाउँछौँ कि इजरायलीहरूले परमेश्वरको अगाडि आफ्नो हृदयलाई कठोर पारेको छ भन्ने कुराहरू। र अहिले विभिन्न विपत्तिहरू हामीले देखिरहेका छौँ। संसारभरि नै विभिन्न किसिमको विपत्तिहरू भइरहेको छ। अझै पनि परमेश्वरले हामीलाई उहाँपट्टि फर्केको देख्न चाहनुहुन्छ। अझै पनि परमेश्वर पर्खिरहनु भएको छ। स्वर्गमुनि मानिसहरूको बीचमा मुक्ति पाउनको निम्ति येशू ख्रीष्ट बाहेक अरू कुनै पनि विकल्प छैन। मुक्ति केवल ख्रीष्ट येशूमा छ। पापको क्षमा केवल ख्रीष्ट येशूमा छ। जीवन केवल ख्रीष्ट येशूमा छ। उहाँले अझै पनि मानिसलाई पर्खिरहनु भएको छ। यो विभिन्न विपत्तिहरू संसारभरि देखा परे तापनि परमेश्वरले वास्तवमा मानिसहरूलाई उहाँपट्टि फर्काउन खोजिरहनु भएको छ। यस्तो बेलामा चाहिँ हामीले हृदयलाई कठोर पार्नु हुँदैन। हामी लकडाउनको बेलामा हामी विगत 10 हप्तादेखि हामी आफ्नो घरमा बसिरहेका छौँ र अझै पनि हामीले आफ्नो घरमा बसेर सायद हामीले बाइबल पढेको छैन होला, प्रार्थना गरेको छैन होला, परमेश्वरलाई हामीले सम्झेको छैन होला, हामी सङ्गतिमा गएको छैन होला, हामी सङ्गति गरेको छैन होला, हामीले अझै पनि आफ्नो हृदयलाई हामीले कठोर पारिरहेको छ होला। तर एक दिनले कति ठुलो फरक पारेको छ मिश्र देशमा र फारोको जीवनमा, त्यो कुरो राम्रोसँगले विचार गर्नुहोस्। परमेश्वरले हामीले घरि मौका दिइराख्नु भएको छ र त्यो दिन आउँदैछ र निश्चय पनि आउनेछ। त्यति बेला हाम्रो निम्ति अर्को विकल्प हुने छैन। हामीले सेकेन्ड चान्स पाउने छैन। हेर्नुहोस् न, सेकेन्ड चान्स पाउने छैन। फिरौन राजालाई 9 पटकसम्म परमेश्वरले घरि मौका दिनुभयो, तर 10औं पटकमा परमेश्वरले मौका दिनु भएन। अहिले पनि परमेश्वरले हामीलाई घरि मौका दिइरहनु छ। हजारौं पटक तपाईँले मौका पाइसक्नु भएको छ, हामीले मौका पाइसकेका छौँ परमेश्वरपट्टि फर्किनको निम्ति। तर के हामीले फर्किरहेका छौँ? तर जब त्यो दिन आउनेछ त्यति बेला तपाईँले फर्केर हेर्दा पनि तपाईँले भेटाउनुहुन्छ। प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। Pharaoh thought he was the most powerful, but he learned that God is the most powerful. फारोले सोचेको थियो म जस्तो शक्तिशाली व्यक्ति अरू कोही पनि छैन, किनभने म एक देवता हो भन्ने उसले सोचेको थियो। सारा मिस्रीले उसलाई पुछ्थ्यो, तर उसले बल्ल थाहा पायो परमेश्वर बाहेक अरू कोही पनि शक्तिशाली परमेश्वर होइन रहेछ भन्ने कुरा। नबुकदनेस्जरले पनि है सुनको टाउकोसँग तुलना गर्छ, बेबिलोन द ग्रेट। उसले आफूले एकदमै ठुलो अहङ्कार र घमण्डले उसले सोचेको थियो यो सारा बेबिलोन मबाट हुन आएको भन्ने कुराहरू। तब उसले थाहा पाएपछि परमेश्वर बाहेक अरू कोही पनि ईश्वर छैन भन्ने कुरा। सबै शक्तिभन्दा उहाँको शक्ति उच्चमा छ। आउँछ हामी प्रार्थना गर्नेछौँ।
आउनुहोस् हामी सबैले हामी आफ्नो जीवनलाई हामी राम्रोसँगले विचार गरौँ र हामी आफैलाई प्रभुको हातमा समर्पण गरौँ। प्रभुले तपाईहरु सबैलाई आशीष दियोस्।